यस भिडियो अन्तर्गत हामी कुन दिवस कुन महिनाको कति गते पर्छ भनेर जानकारी लिन्छौँ त्यस क्रममा हामी लोकतन्त्र दिवस चाहिँ वैशाख एघार गते पर्छ भने कानुन दिवस वैशाख चौबिस गते राष्ट्र जनगणना दिवस चाहिँ असार आठ गते पर्छ भने संसदीय दिवस चाहिँ असार सोह्र गते पर्छ त्यसपछि भानु जयन्ती चाहिँ असार उनातिस गते भने मुल्की एन दिवस भाद्र एक गते पर्छ त्यसै गरी शिक्षा दिवस चाहिँ सेप्टेम्बर आठमा पर्छ भने गैर गैरवास्य नेपाली दिवस अक्टोबर एघारमा पर्छ त्यसरी बाल दिवस भनेर भाद्र उनान्तिसमा पर्छ भने संविधान दिवस असोज तिनमा पर्छ जसरी सामाजिक दिवस चाहिँ असोज छमा पर्छ भने राष्ट्र विज्ञान दिवस चाहिँ असोज एकमा पर्छ राष्ट्रिय कर दिवस चाहिँ मन्सिर एकमा पर्छ भने राष्ट्र एकता दिवस पौष सताइसमा पर्छ त्यसै गरी राष्ट्र सूचना प्रविधि दिवस चाहिँ मे दुईमा पर्छ भने शहीद त्रा दिवस माघ सोह्र प्रजातन्त्र दिवस फाल्गुन सोह्रमा सातमा पर्छ भने सैनिक दिवस महाशिवरात्रिको दिन पर्छ भने लेख दिवस लेखक दिवस चाहिँ चैत्र तिनमा पर्छ भिडियोलाई लाइक गर्न च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेलायत थिच्न